नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। सरकारले अमेरिकाको स्टेट पार्टनरशिप कार्यक्रम एसपीपीमा नाम फेरेर भए पनि सहभागी हुन खोजिरहेको सांसदहरूले नै आशंका गरेका छन्। एसपीपीमा सहभागी नहुने सरकारको निर्णयमा किन शंका गरिँदैछ? अब संघ प्रदेशको चुनाव नजिकै गर्दा पार्टी एकताको मौसम पनि सुरु हुन लागेको देखिँदैछ। नेकपा माओवादी केन्द्र, जसपाबाट अलगिएका बाबुराम भट्टराई र माधव नेपालले नेतृत्व गरेको नेकपा यस बीच समाजवादी केन्द्र बनाउने गरी भइरहेका प्रयासले के सार्थकता पाउला? अनि वर्तमान सत्तारूढ गठबन्धन चुनावमा कसरी तालमेल गरेर अगाडि जाने तयारी हुँदैछ? अबको चुनावमा पुराना नेतालाई ठाउँका ठाउँ रोक्नुपर्छ र नयाँलाई अवसर दिनुपर्छ भन्ने आवाज पनि सुनिन थालेको छ। जनतामा राजनीतिक दलका नेताहरूप्रति देखिएको निराशालाई उनीहरूले कसरी हेरिरहेका छन्? आजको डिबेटमा यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ। गुरुङजी, यहाँलाई स्वागत छ। सबैभन्दा पहिला त तपाईँ लगभग आज संसदको बैठक सकाएर केही बेर सिंहदरबार बसेर यहाँ आउनु भएको छ र आजको संसदको बैठकमा तपाईँले भन्नुभयो एसपीपीको नाम फेरेरै भए पनि सम्झौता गर्ने, एसपीपीमा सम्झौता गर्ने र नेपाल सरकार अगाडि बढ्ने गरी तयारी भएको जस्तो देखिन्छ। जो चिठी पठाउने भनिएको थियो सहभागिता नजनाउने भनेर, त्यो चिठी पठाइएन। यसमा नाम फेरेर भए पनि सहभागिता जनाउने खालको शङ्काको गन्ध आयो भन्नुभएको छ। आधार के हो? निश्चित रूपले यो चाहिँ अब अमेरिकाले यो प्रयास चाहिँ जारी राखिरहेको छ। एसपीपी सम्झौता अस्वीकार भएको भए तापनि, नेपाल सरकारले अस्वीकार गरेको भए तापनि, त्यही प्रकृतिको सम्झौता शीर्षक फेरेर भए पनि, नाम फेरेर भए पनि, कन्टेन्ट त्यही राखेर भए पनि चाहिँ विभिन्न ढङ्गले सम्झौता गर्ने प्रयास चाहिँ जारी छ। र त्यसै कारणले गर्दाखेरि अहिले एसपीपीको पत्रचार चाहिँ जो चाहिँ गर्ने विषयमा परराष्ट्रबाट जो पत्रचार भइरहेको छैन, पत्रचार विलम्ब जो भइरहेको छ, त्यसको पछाडि एसपीपीको नाम नभए पनि कुनै न कुनै नामबाट त्यही एसपीपीकै सैन्य सम्झौता सम्बन्धी कन्टेन्ट राखेर चाहिँ गराउने प्रयास चलिरहेको छ र त्यसैको प्रयासको परिणामस्वरूप चाहिँ यो पत्रचारमा विलम्ब भइरहेको हो। सरकारमा त तपाईँको दल पनि सहभागी छ, तपाईँहरूले सत्ताधारी दल हो, यो कसले रोकिरहेछ त नि? त्यसो अब यो विषय यस्तो, पहिलो कुरा त मैले भन्न खोजेको विषय चाहिँ मुख्यतः पश्चिमाहरूको, खास गरी अमेरिकाको त्यो जोडबल छ। अब नेपालको तर्फबाट सामूहिक ढङ्गले पहल र प्रयास गर्नुपर्ने आवश्यकता हो। परराष्ट्र नीतिको सन्दर्भमा जति सामूहिक ढङ्गले सरसल्लाह र परामर्शबाट हुनुपर्ने हो त्यो त्यति हुन सकिरहेको छैन। विडम्बनाको विषय भनौँ, विगतदेखि नै लामै समयदेखि अलि अलग थलग टाइपको हुँदै आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यो समस्या बढ्दै गइरहेको छ। जस्तो उदाहरणलाई भन्नुहोस्, अब आइपीएसमा चाहिँ नेपाल प्रवेश गर्यो भनेर भने चाहिँ 2019मा नेपाल प्रवेश गर्यो भनेर अमेरिकाको चाहिँ तपाईँको स्टेट डिपार्टले नै डिक्लेयर गर्यो चाहिँ, हैन? अब नेपाल सरकारसँग प्रधानमन्त्री कार्यालयमा त्यो बेलामा प्रधानमन्त्रीज्यूसँग परराष्ट्र मन्त्रीसँग सोद्धाखेरि होइन भनेर भन्नुभयो चाहिँ। तर त्यो त घटनाक्रमले त पछिल्लो समयमा चाहिँ त पत्रचार भएको रहेछ र त्यो स्वीकार भएको रहेछ भन्ने देखिन्छ चाहिँ त्यो चाहिँ, हैन? अब एवं प्रकारले चाहिँ तपाईँको अब एसपीपी सम्बन्धी पत्रचार पनि अब तात्कालीन सैन्य सेनापतिले राजेन्द्र बहादुर छेत्रीजीले 2015बाटै चाहिँ 2-3 राउन्ड चाहिँ पत्रचार गरिसक्नु भएको छ भन्ने देखियो अहिले। अब कस्तो भन्दाखेरि यतातर्फ क्याबिनेटमा त्यस्तो टाइपको फर्मली रूपले निर्णय भएको देखिँदैन, दलहरू बिचमा त्यस्तो खालको सहमति भएको देखिँदैन। तर उतातिर चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अब सेनापतिले चाहिँ पत्रचार गरिरहेको देखिन्छ। अब सेनापतिले कुटनीति ढङ्गले त्यो ढङ्गले थाहा पाएनौ भने पनि अघिल्लो मन्त्री परिषदको निर्णयबाटै सेनाले लेखेको चिठी अब सेनापतिले त्यो ढङ्गले पत्रचार गर्ने गरिरहेको देखिन्छ र चाहिँ अब यता क्याबिनेटको चाहिँ डिसिजनको हिसाबले हेर्दाखेरि ठ्याक्कै फल्ना क्याबिनेटमा डिसिजन भयो भन्ने प्रकारको त त्यस्तो केही देखिँदैन। तर पत्रचार भएको देखिन्छ। त्यसो सेनापतिले नै भन्नुभयो त। अब तर त्यो पत्रचारको आधारमा 3 पटक पत्रचार हुँदाखेरि पनि आइपीएसको मेम्बर त नेपाल बनेको रहेनछ। 2019मा चाहिँ तात्कालीन परराष्ट्र मन्त्री पदवी उहाँले चाहिँ अमेरिका भिजिट पश्चात जनवरीमा चाहिँ उहाँले भिजिट गर्नुभयो अमेरिका चाहिँ। अमेरिका भिजिट पश्चात चाहिँ पार्टीमा त मतलब उहाँले फर्मली रूपले त सामान्य राम्रै प्रकारको सत्कार भयो, सम्मान भयो, रातो कार्पेट बिछाउनु भयो र राम्रै प्रकारको सम्बन्ध भयो। 25 वर्षपछि दौत्य सम्बन्ध घनिष्ठ भयो, राम्रो भयो भन्ने टाइपको मात्रै भयो।
तर अरू के भयो भन्ने कुरा त केही पनि आएन। तर साइडबाट आउँदाखेरि चाहिँ तीनटा कुरा चाहिँ तत्काल चाहिँ बाहिर आयो। पहिलो कुरा के त भन्दाखेरि नेपाल आइपिएसको मेम्बर बन्यो भन्ने कुरा आयो हैन। दोस्रो कुरा के आयो भन्दाखेरि चाहिँ एमसीसी चाहिँ आइपिएसको पार्ट बन्यो भनेर चाहिँ अमेरिकन अधिकारीहरूले घोषणा गर्यो। अनि एमसीसी चाहिँ आइपिएसको पार्ट बनिसकेपछि एमसीसी तपाईको पार्लिमेन्टबाट रेटिफाई गर्नुपर्छ भनेर पनि उनीहरूले सायद भने। त्यो आइपिएसको पार्ट बनाइसकेपछि उनीहरूले रिक्वेस्ट गरे भनेपछि त्यहाँबाट परराष्ट्र मन्त्रीज्यू नेपाल फर्केर आइसकेपछि 1 महिना पश्चात चाहिँ क्याबिनेटको मिटिङ राखेर चाहिँ एमसीसी चाहिँ के अरे पार्लिमेन्टबाट रेटिफाई गर्ने भनेर निर्णय गर्नुभयो। यो चाहिँ प्रदीप गेवालीको दुईटा घटनादेखि गेवाली अमेरिका जाँदाखेरिको खेलो रहेछ यो। हो, दुईटा घटना त्यो देखियो। तेस्रो घटना के देखियो भन्दाखेरि चाहिँ यो स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी कुरा चाहिँ तत्काल त सतहमा आएन हैन। तर आइपिएसको मेम्बर भनेर भनिसकेपछि कुनै न कुनै प्रकारको सैन्य सम्झौता गराउने वेमा जान्छ। किन आइपिएस त टोटली थ्योरिटिकली रूपले पोलिटिकली रूपले होल ओरिएन्टेसनको हिसाबले लिएर आइरहेको छ। अमेरिकाले चाहिँ सैन्य गठबन्धन सहितको चाहिँ ल्याइरहेको छ। अमेरिकाको स्ट्राटेजी सैन्य गठबन्धनमै छ, केन्द्रित छ। त्यसो भएको हुनाले सैन्य गठबन्धनको प्रस्ताव पक्कै पनि राख्छ। आइपिएसमा गइसकेपछि सैन्य गठबन्धनको कुनै न कुनै सैन्य सम्झौताको प्रस्ताव राख्छ। एमसीसीमा गइसकेपछि एमसीसी एग्रिमेन्ट गरेका कतिपय मुलुकहरूसँग सोफा भनेर चाहिँ स्ट्याटस अफ फोर्स एग्रिमेन्ट भनेर पनि गर्ने गरिरहेको देखिन्छ। यस्तो टाइपको कुनै न कुनै प्रकारको सैन्य गठबन्धनको प्रस्ताव आउँछ भनेर चाहिँ सोचिरहेका थियौँ। नभन्दै के त भन्दाखेरि त्यो बेलामा चाहिँ तपाईँको चाहिँ आइपिएसको सैन्य गठबन्धन सम्बन्धी चाहिँ स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी चाहिँ ड्राफ्ट कपी चाहिँ आएर चाहिँ त्यो बेलामा चाहिँ आएर चाहिँ यहाँ छलफल भएको रहेछ। त्यो बेला के अरे रक्षा मन्त्री ईश्वर पोखरेलजी हुनुहुन्थ्यो। छलफल भएको रहेछ, सेनापतिसँग पनि कुराकानी भयो। सेनापतिले अस्वीकार गर्नुभएको, तात्कालीन चाहिँ सेनापति पूर्णचन्द्र थापाजी हुनुहुन्थ्यो, उहाँले अस्वीकार गर्नुभयो। गरिसकेपछि के गर्ने भन्दाखेरि कार्यदल बनेको रहेछ। परराष्ट्र सचिव अनि रक्षा सचिव, गृह सचिव र के अरे सेनाको समथिङ कोही जनरल चाहिँ बसेर 4 जनाको कार्यदल बनेको रहेछ। त्यो कार्यदलले चाहिँ के भनेर रिपोर्ट दिए त भन्दाखेरि आइपिएसमा जानु हुँदैन, एसपीपीमा जानु हुँदैन, एसपीपीको एग्रिमेन्ट गर्नु हुँदैन, यो भनेको आइपिएसको पार्ट हो, त्यसकारण यसमा जान सकिँदैन भनेर चाहिँ रिपोर्ट पनि दिएको रहेछ। त्यो पनि सार्वजनिक भएन, त्यो बेलामा आएन चाहिँ। अहिले पछाडि मात्रै चाहिँ अस्ति चाहिँ के अरे तात्कालिक अहिले त्यो कुरा अस्ति चाहिँ प्रधानमन्त्री के अरे पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ विपक्षी दलको नेताज्यूले चाहिँ अस्ति सदनमा बोल्ने बेलामा बल्ल भन्नुभयो चाहिँ हैन, बल्ल भन्नुभयो नेपाल त चाहिँ 2019 देखि के अरे आइपिएसको मेम्बर बनिसकेको रहेछ चाहिँ। अनि आइपिएसको मेम्बर बनिसकेपछि चाहिँ अब त्यसमा जाने कि नजाने त के गर्ने त भन्ने विषयमा चाहिँ अनि कार्यदल बनाइयो चाहिँ हैन। सचिवहरू राखेर कार्यदल बनाइयो हैन। कार्यदल बनाएर उहाँहरूको सुझावले चाहिँ त हुँदैन भनेर चाहिँ भनेपछि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन सकेनौँ भन्ने प्रकारले कुरा गर्नुभयो। त्यो चाहिँ त भनेपछि यतिका धेरै कुराहरू चाहिँ भएको रहेछ भन्ने कुरा चाहिँ अहिले जो सतहमा आइरहेको छ। राजेन्द्र बहादुर छेत्रीको पत्रदेखि लिएर अहिले पछिल्लो समयमा प्रधानमन्त्रीज्यूको चाहिँ के अरे तात्कालीन प्रधानमन्त्रीज्यूले सदनमा बोलेको कुरादेखि लिएर अनि यो एसपीपी सम्झौताको बारेमा त चाहिँ तपाईँको चाहिँ अब क्याबिनेटमा पनि त्यो कुरा उठेको छैन, 5 दलीय गठबन्धनमा पनि त्यो कुरा उठेको छैन। तर भित्रभित्र कुराकानी हुँदै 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 एग्रिमेन्ट गर्ने चरणमा पुगिसकेको चाहिँ भन्ने कुरा चाहिँ विभिन्न ढङ्गले चाहिँ तपाईँको सार्वजनिक भइसकेपछि अनि बाहिर मिडियाहरूमा आए के अरे जनप्रतिनिधिहरूले उठाउनु भयो, सदनमा उठाउनु भयो, विभिन्न यो पृष्ठभूमि त अब केही तपाईले नयाँ कुरा भन्नुभयो, बाँकी पृष्ठभूमि सबैलाई थाहा छ। त्यो रूपले उठिसकेपछि सरकारले सहभागी नहुने भन्यो नि त। हो, त्यो रूपले उठिसकेपछि अनि बल्ल चाहिँ तपाईँको प्रधानमन्त्रीज्यूका चाहिँ के हो त यो चाहिँ के यस्तो कुरा उठिया छ, पब्लिकले यो कुरा उठिया छ चाहिँ डकुमेन्टको रूपमा बाहिर प्रकाशन भएको छ हैन। यद्यपि सिग्नेचर नभए पनि चाहिँ मतलब प्रारम्भिक खालको डकुमेन्टको रूपमा बाहिर आयो 10 मुदे चाहिँ भन्ने प्रकारका कुराहरू हुँदै गइसकेपछि अनि उहाँले चाहिँ म त्यसमा साइन गर्दिनँ हैन, साइन गर्दिनँ भनेर भन्नुभयो। डकुमेन्टको बारेमा के हो त भन्दाखेरि डकुमेन्टको बारेमा हो पनि भन्नु भएन, होइन पनि भन्नु भएको छैन। कहाँबाट त्यो बाहिर सार्वजनिक भयो भन्ने कसैलाई थाहा छैन। अब चाहिँ तपाईँको चाहिँ स्वीकार के अरे तर चाहिँ के त भन्दाखेरि चाहिँ अब साइन गर्दिनँ भनेर चाहिँ भन्नुभएको छ। साइन गर्दिनँ भनेर भन्नुभयो र त्यस पछाडिबाट चाहिँ अर्को दिन चाहिँ क्याबिनेटले चाहिँ असार 6 गतेको दिन क्याबिनेटले चाहिँ यसमा चाहिँ साइन गर्न नसकिने, सहमति गर्न नसकिने भनेर पत्रचार गर्ने, परराष्ट्र मन्त्रालय मार्फत पत्रचार गर्ने भनेर निर्णय गरेको चाहिँ छ। भनेपछि त त्यो चरणमा कसरी पुग्यो त हैन। क्याबिनेटको त्यो चरणमा चाहिँ तपाईँको यतिका धेरै चाहिँ गृह कार्यहरू साइडमा अर्काडो कसरी भयो त भन्ने चाहिँ आश्चर्यको विषय छ। त्यसो भएको हुनाले
नेपालको परराष्ट्र नीतिको सन्दर्भमा बडो विडम्बनाको विषय भनौँ। अब मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको चाहिँ होइन, एउटा कुरा देव गुरुङजी, सहभागी नहुने भनेर निर्णय गर्यो, क्याबिनेटले निर्णय गर्यो, प्रधानमन्त्रीले भन्नुभयो, अरू मन्त्रीले भने, सत्तारूढ दलका सबैले भन्नुभयो अब हामी यसो जाँदैनौँ, प्रभावशाली नेताहरूले पनि भन्नुभयो एमसिसी गऱ्यौँ तर यसमा गर्दैनौँ भन्नुभयो होइन। अहिले चाहिँ त्यो चिठी पठाउन कसले आनाकानी गरिरहेको त यो बुझ्नु पर्यो नि त जनताले। यदि तपाईँलाई थाहा छ भने प्रश्न गर्नु पर्यो, तपाईँहरूका मान्छे पनि त्यहाँ मन्त्री छन्। होइन त्यो हो, चिठी पठाउनु पर्ने हो। कसले पठाएन, कसले रोक्यो? यो रोक्नु त प्रधानमन्त्री बाहेक कसले रोक्न सक्छ? चिठी गइरहेको छैन, परराष्ट्रबाट चिठी गइरहेको छैन, अड्किरहेको छ। है प्रक्रियामा छौँ भन्यो हिजो परराष्ट्रले। अस्ति असारको चाहिँ तपाईँको कति 20 गते हो के अरे चाहिँ, असारको 6 गते क्याबिनेटले निर्णय गर्यो। असारको 20 गते किन पठाइएन, पत्र किन पठाइएन भनेर बाहिर चाहिँ कुरा उठेपछि असारको 20 गतेको दिन परराष्ट्रको चाहिँ प्रवक्ताले चाहिँ प्रेस मिट गर्दै यो तयारी हुँदैछ, अब छिटै हुन्छ, तयारी हुँदैछ भनेर भन्नुभयो होइन। त्योभन्दा अगाडिको सम्झाउँछु मैले, त्योभन्दा अगाडि राष्ट्रिय सभामा गएर गृहमन्त्रीले पत्राचार भइसक्यो भन्नुभएको छ। पत्राचार भइसक्यो अहिलेसम्म भारिन्छ, तर त्यति बेलै गृहमन्त्रीले भन्नुभएको छ है, पत्र पठाइसक्यो भन्नुभएको छ। उहाँले त्यस लगत्तै परराष्ट्रले चाहिँ होइन भनेपछि बडो हङ्गामा भयो फेरि। तर अब चाहिँ उता गइसकेका रहन्छ। अब हिजो मात्रै फेरि चाहिँ तपाईँको चाहिँ प्रेस मिट गरेर भन्नुभयो कि अब यो त सबै परामर्श हुँदैछ, छलफल हुँदैछ, त्यसपछि मात्रै होला भन्ने ढङ्गले बोल्नुभयो चाहिँ। भनेपछि त यो ढङ्गले किन अलमल भइरहेछ त भन्दाखेरि चाहिँ यो अलमल हुनुको पछाडिको कारण चाहिँ अमेरिका चाहिँ अझै पनि के त भन्दाखेरि कुनै न कुनै प्रकारको सम्झौता गराउने तयारीमा छ। उसको त होला, उसको चाहिँ उसले चाहने स्वाभाविक पनि होला, तर यहाँ हाम्रोमा रोक्यो कसले चिठी पठाउन? अब जनताले यो जान्न पाउनु पर्यो कि अब यो विषयमा चाहिँ तपाईँको जस्तो अब प्रधानमन्त्रीज्यू अस्तिदेखि नै यो असारमा जेठमा या असारमा भिजिट गर्ने भन्ने खालको कुराहरू पनि हल्ला थियो, व्यापक हल्ला थियो। माधव नेपालजीले एसपीपीका कारणले प्रधानमन्त्रीको अमेरिका भ्रमण भएन पनि भनिदिनु हो। त्यो चाहिँ भ्रमण चाहिँ अब स्थगित भइरहेको चाहिँ छ। सायद अब यो एसपीपीसँग कतै न कतै जोडिएको हुनुपर्छ भन्ने लाग्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब विकल्प चाहिँ एग्रिमेन्ट गराउनका लागि फेरि पनि तयारीहरू चलिरहेको हुनसक्छ होइन, अन्तर्कुन्द्र चलिरहेको हुनसक्छ। सङ्केत पाउनु भएको छ कि अनुमान गर्नु भएको छ? अहिले चाहिँ त्यही त शीर्षकहरू चेन्ज गरेर भए पनि जसरी भए पनि लास्ट आवरसम्म प्रयास गर्ने पहल गरिनुपर्छ भन्ने नाममा चाहिँ तपाईँको म्युचुअल स्ट्राटेजिक प्याक्टदेखि लिएर चाहिँ विभिन्न नामहरूमा केमा सहमति हुन्छ कोसिस गर्ने, केही गरी भएन भने पनि पिस कोअपरेसन ट्रिटी भनेर चाहिँ शीर्षक चाहिँ पिस कोअपरेसन ट्रिटी भनेर राख्ने, तर कन्टेन्टमा चाहिँ तपाईँ के राख्ने भन्दाखेरि सैन्य एग्रिमेन्ट राख्ने, पिस कोअपरेसन एग्रिमेन्ट होला। पिस कोअपरेसन एग्रिमेन्ट गरेर भए पनि चाहिँ शीर्षक चाहिँ एउटा पिसको नामबाट राखेर भए पनि, पिस कोअपरेसनको नामबाट राखेर भए पनि कन्टेन्टमा त्यो राखेर गर्ने अथवा त्यो सैन्य अन्तर्वस्तुहरू राखेर गर्ने तयारीमा चाहिँ लागिरहेकै छ। अथवा यो नाम अर्को राख्ने कुरामा चाहिँ तपाईँहरूले नै ल्याएका नाम हुन्, यसमा यो राख्न सकिन्छ भनेर म्युचुअल डिफेन्स ट्रिटी, स्ट्राटेजिक डिफेन्स प्याक्ट होइन, त्यो भएन भने एमसिसीमा टेकेर स्टाटस अफ फोर्स एग्रिमेन्ट सोफा अघि नै तपाईँले उल्लेख गर्नुभयो, यस्ता नाम राखेर भए पनि गराउने तयारीमा लागिरहेको छ, सम्पूर्ण रूपले गराउने तयारीमा लागिरहेको छ। मेरो प्रश्नको उत्तर आएन, त्यस कारणले गर्दाखेरि उत्तर आएन यो कसले गर्न लागिरहेछ? यो प्रश्नको त्यही सरकारले निर्णय गर्छ। यो विषयमा चाहिँ के हो त भन्दाखेरि सिङ्गो राजनीतिक दलहरू एकठिक्का हुन्छन्, सेनाले सम्म भन्छ कि हामी यसमा जान तयार छैनौँ, यो जान लायक रहेनछ भन्छ उसले। अब यो खेलिरहेको छ कसले? अब यो प्रयास चाहिँ अमेरिकाले चाहिँ यो प्रयास गरिरहेको छ। नेपालमा कसले सहयोग गरिरहेछ? अमेरिकाले कसले सहयोग गरिरहेछ भन्ने कुराको सन्दर्भमा होला। अब चाहिँ जुन निकायहरूमा जुन निकायबाट पहल गर्नुपर्ने हो, सशक्त ढङ्गले जसरी प्रतिवाद गर्नुपर्ने, प्रतिरोध गर्नुपर्ने हो, त्यो कुरामा जुन मात्रामा गर्नुपर्ने हो सायद त्यो मात्रामा हुन सकेन भन्ने लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूका पार्टीका मन्त्रीहरू पनि त्यसले गर्दाखेरि उहाँहरूले पनि यसमा चुपचाप लाएर मौन समर्थन त्यसले गर्दाखेरि चाहिँ सायद चाहिँ अब यो विषयमा पत्रचार गर्ने हो भने नेपाल र चाहिँ तपाईँको अमेरिकाको बिचको रिलेसन ब्रेक हुन्छ भनेर धम्क्याए पनि हुनसक्छ होइन। अब सैन्य गठबन्धनमा जाने हो भने हामी यति सहयोग गर्छौँ, उति सहयोग गर्छौँ, विभिन्न प्रलोभन पनि दिया हुनसक्छ चाहिँ। त्यस कारणले यस्तै प्रकारका कुराहरूमा चाहिँ कहीँ न कहीँ चाहिँ के भइरहेछ त भन्दाखेरि यो अड्किरहेछ भन्ने लाग्छ। ओके, भनेपछि नेपाली कङ्ग्रेसको तर्फबाट गएका मन्त्रीहरू, स्वयं प्रधानमन्त्री, तपाईँहरूका पार्टीका तर्फबाट गएका मन्त्रीहरू, नेकपा यसबाट गएका मन्त्रीहरू सबै भित्रभित्र चाहिँ नाम फेरेर भए पनि यसमा सहभागिता जनाउन चाहिरहेका छन्। यही बुझ्नु यसमा मन्त्रीहरू सबैलाई होइन, मन्त्रीहरू सबैलाई त्यो रूपले मुच्न त मिल्दैन, किन क्याबिनेटमा आएका कुराहरूको बारेमा जानकारी पाउने कुरा भयो होइन, मन्त्रीहरूको पनि सेयरिङ हुने कुरा भयो।
क्याबिनेटमा नआएका कुराहरूको सन्दर्भमा अहिलेको चाहिँ प्रधानमन्त्रीय जो सिस्टम छ हैन, प्रधानमन्त्रीय सिस्टम लाइन मिनिस्ट्रीको हिसाबले परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने कुरा हो। परराष्ट्र मन्त्रालयबाट पहल हुन सकेन भने देखिन्छ। दोस्रो कुरा, अहिलेको प्रधानमन्त्रीय सिस्टममा त हरेक कुरामा प्रधानमन्त्रीको नेतृत्व हुन्छ, प्रधानमन्त्रीको पहल हुन्छ, प्रधानमन्त्रीको कन्सर्न के हुन्छ भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि सम्भवतः प्रधानमन्त्रीज्यूले पनि केही चाहनु भएको त होइन, नचाहनु भएको त होइन, अथवा यो चाहिँ तपाईँको डिले गरौँ भनेर सोच्नु भएको त होइन भन्ने क्वेसन पनि उठ्न सक्छ। त्यसो भएको हुनाले चाहिँ अब यो विषयमा के हो त भन्दाखेरि जब चाहिँ जनस्तरबाट नै सबै राजनीतिक दलहरूको बिचमा राष्ट्रियताको मुद्दामा एकताबद्धता पैदा हुँदै जान्छ, तब के हुन्छ त भन्दाखेरि मुलुकको स्वाधीनताको रक्षाको सन्दर्भमा चाहिँ एक कदम अगाडि बढ्छ हैन। र त्यसो गरेर कतिपय स्थितिमा चाहिँ तपाईँको जनतालाई देवगुरुङजी कति उल्लु बनाइन रहेछ है। पहिला यत्रा कामहरू भित्र चलेका रहेछन्, यही सम्झौता अन्तर्गत नै के नेपालले सहयोग पनि लिइसकेका रहेछ, सेनालाई त के सहयोग आएछ। भूकम्पको बेलामा त उताबाट मान्छे नै आए हैन, मिलिट्री नै आए, त अरू देशबाट पनि आए, तर भित्र काम भइरहेछन्। यो सम्झौताको प्रक्रिया अगाडि बढिया रहेछ। अहिले आएर पनि फेरि जनताको अगाडि के भन्ने हो भने त्यो क्याबिनेटले निर्णय गरेर हामी सहभागी हुँदैनौँ भन्यो, सबै मन्त्रीले भने, सबै नेताले भने, तर फेरि भित्र हुँदैछ भने अचम्म लाग्छ कि है। त्यही त जनता त विडम्बनाको विषय तपाईँले देखिरहनु भएकै छ। तपाईँको इन्टरनेसनल एयरपोर्टमा अमेरिकन सेनाको चाहिँ तपाईँको प्लेनहरू नै पटक आउने गरिरहेको छ हैन। र रहस्यमय ढङ्गले चाहिँ तपाईँको सामानहरू, कूटनीतिक सामानको नाममा सेनाको चाहिँ कार्गोबाट ल्याउने गरिरहेकै छ। र युनिफर्म ड्रेसमा चाहिँ तपाईँ हतियार सहित युनिफर्म ड्रेसमा जोइन्ट एक्सर्साइजको नाममा आउने जाने गरिरहेकै छ हैन। एवं प्रकारले चाहिँ तपाईँको अमेरिकासँगको रिलेसनको सन्दर्भमा नेपालको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले, जस्तो पर्यटन भिसाको हिसाबले अरू मुलुकहरूसँग, इन्डिया बाहेकका अरू मुलुकहरूसँग 3 महिनाको पर्यटन भिसा दिने सिस्टम हो चाहिँ। तर अमेरिकासँग के गर्यो भन्दाखेरि 6 महिनाको पर्यटन भिसा गर्यो र 6 महिनालाई पनि बढाएर मल्टी इन्ट्री भिसा भनेर चाहिँ 5 वर्षसम्म चाहिँ गर्न सकिने प्रकारको 5 वर्षको चाहिँ मल्टी इन्ट्री भिसाको व्यवस्था पनि गरायो हैन। अब अरू मुलुकहरूसँग चाहिँ त्यो गर्न नपर्ने, अमेरिकासँग मात्रै किन त भन्ने क्वेसन पनि उठिरहेको अवस्था छ। सामान्य सैन्य अभ्यासका कुराहरूलाई पनि अलि बढी चढाइ गरिएको पनि छ। अब यो सबै घटनाक्रमहरूले के देखाउँछ त भन्दाखेरि नेपालको फरेन पोलिसीको सन्दर्भमा तपाईको अलिकति चाहिँ यो शक्ति राष्ट्रहरू परस्त प्रकारले चाहिँ गइरहेकै देखिन्छ। भनेको अलि वान साइडेड भयो। अहिलेको सरकार आएपछि तपाईहरु पनि त्यसमा सहभागी हुनुहुन्छ। चीन र अमेरिका पश्चिमा प्रस्त बढी भयो। यसमा चाहिँ वान साइडेड भन्दा पनि हामीले हेर्ने कुरा के हो त भन्दाखेरि नेपालको सन्दर्भमा पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको सिद्धान्तलाई अंगीकार गर्नुपर्ने हुनुपर्छ भन्ने कुरा। कुनै पनि सैन्य गठबन्धनमा नेपाल लाग्नु हुँदैन। त्यो हुँदैन सबैले भनेको छ। तर लाग्न खोजेको घटनाक्रमले के देखायो त भन्दाखेरि चाहिँ एउटा शक्ति राष्ट्र चाहिँ तपाईको युद्धको चाहिँ तयारीमा लागिरहेको छ, युद्धको अभ्यासमा छ। मतलब तेस्रो विश्वयुद्ध भन्दा पूर्वको अभ्यासमा चाहिँ छ। विश्वभरि सैन्य गठबन्धन गर्दै गर्दै जाने खालको एक सूत्रीय सैन्य गठबन्धनको अभियानमा छ, एक सूत्रीय युद्धको तयारीको अभियानमा चाहिँ छ हैन। त्यो तयारीको अभियानमा लागिरहेको शक्तिसँग जुन टाइपको चाहिँ रिलेसन बढ्दै गइरहेको छ, त्यसले गर्दाखेरि असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय मुद्दाहरूमा हामी युद्धको वेबाट होइन शान्तिपूर्ण रूपले वार्ताबाट हल गर्नुपर्छ भन्ने चाहिँ जो प्रिन्सिपलहरू, जो मान्यताहरू छ, त्यो मान्यताहरूबाट केही विचलनहरू चाहिँ भइरहेको देखिन्छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईको सैन्य गठबन्धन सरकार आएपछि बढी विचलन देखिएको हो। प्रश्न थियो अब यो समस्या अहिले मात्रै होइन, पोहोर सालदेखि नै, पोहोर परार सालदेखि नै तपाईको ओलीजीको नेतृत्वको सरकारको पालादेखि नै त्यो देखिएको हो। यो समस्या खास गरिकन मैले भने नि 2019 मा जब चाहिँ तत्कालीन परराष्ट्र मन्त्री अमेरिका भिजिट गर्नुभयो, प्रदीप गेवालीजी अमेरिका भिजिट गर्नुभयो, त्यो बेलादेखि चाहिँ तपाईको के देखिन्छ त भन्दाखेरि चाहिँ यो प्रक्रियामा चाहिँ एउटा एक प्रकारले चाहिँ एउटा यु टर्न भनौँ या के भनौँ, त्योभन्दा अगाडि पनि थोरै चाहिँ तपाईँको चाहिँ नगएको त होइन। जस्तो एमसिसी एग्रिमेन्ट गर्ने क्रममा गयो, एमसिसी एग्रिमेन्ट गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ तपाईँको के अरे पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ भन्ने कुरा त थिएन, पहिला थिएन। त्यो बेलामा चाहिँ आइपिएस जन्मिसकेको पनि थिएन, सैन्य गठबन्धनको कुरा उठिसकेको पनि थिएन चाहिँ। त्यो बेलामा जान वा अनजानमा एमसिसी एग्रिमेन्ट गरेछ अरे चाहिँ भने पनि त्यो चाहिँ सैन्य स्ट्राटेजीसँग त तत्काल त जोडिएको थिएन हैन। तर पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ 2017 को नोभेम्बरदेखि चाहिँ क्लियरली उसले चाहिँ आइपिएसको चाहिँ क्याम्पेन सुरु गरिसकेपछि, आइपिएसको क्याम्पेन सुरु गरिसकेपछि के अरे 2019 को जनवरीमा जब अमेरिका भिजिट भयो, त्यो बेलादेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ
नेपाल चाहिँ तपाईँको अमेरिकाको एलायन्समा चाहिँ लैजाने प्रयास भएकै हो हैन। त्यसको परिणामस्वरूप त्यहाँ प्रदीप गेवालीजी नेकपाको सरकार हुँदादेखि नै यतातिर उहाँ फर्केको लगतै पश्चात अर्को परिघटना पनि के देखियो त्यो बेलामा भन्दाखेरि चाहिँ अमेरिकन विदेश के अरे डिफेन्स सेक्रेटरी चाहिँ को नेतृत्वमा चाहिँ एउटा टिम नेपाल भिजिट गर्न आयो र त्यसले नेपाल भिजिट गरेर 5-7 दिन हप्ता 10 दिन कति चाहिँ घुमे। त्यहाँबाट फर्केर गइसकेपछि अमेरिकी रक्षा डिपार्टमेन्टले एउटा स्टेटमेन्ट जारी गरेको छ। त्यो स्टेटमेन्टमा के भनिएको छ त भन्दाखेरि चाहिँ नेपालमा अमेरिकन सेनाको आइपिएस सेनाको ल्यान्ड फोर्स आर्मीको क्याम्पहरू राख्नका लागि अमेरिकाको रक्षा सम्बन्धी एउटा उच्च स्तरीय टोलीले नेपाल भ्रमण गर्यो र त्यो टोलीले चाहिँ नेपालको सरकारसँग पनि वार्ता चलाइरहेको चाहिँ छ हैन। नेपालमा स्थलगत सेनाको क्याम्पहरू राख्ने विषयमा वार्ता चलिरहेको छ भनेर चाहिँ उसले सार्वजनिक गर्यो। उसले सार्वजनिक गरिसकेपछि अब यो 3टा कुरा आइपिएसको मेम्बर बनेको कुरा, एमसिसीलाई चाहिँ तपाईँको चाहिँ आइपिएसको पार्ट बनाएको कुरा अनि नेपालमा ल्यान्ड फोर्स आर्मी राख्ने कुराको बारेमा वार्ता चलिरहेको कुरा, यो 3टा कुरा चाहिँ त्यो परिघटना पछि सुरु भएको चाहिँ छ हैन। त्यसो भएको हुनाले चाहिँ त्यसैको निरन्तरताको रूपमा चाहिँ तपाईँको के आयो त भन्दाखेरि चाहिँ जसरी भए पनि एमसिसी पार्लिमेन्टबाट रेटिफाई गर्नुपर्छ भन्ने कुरा भयो हैन। हुँदै हुँदै गएर चाहिँ एसपिपी एग्रिमेन्ट गर्नुपर्छ भन्ने त्यो अगाडि तपाईँले कुरा गरिसक्नुभयो। अब अर्को कुरा उठ्छु, म जान्न चाहन्छु तपाईँबाट एमसिसीका विषयमा संसदबाट पारित 12 बुँदे व्याख्यात्मक टिप्पणी थियो नि, त्यसबारे चिठी पठाउने कुरा थियो, त्यो चिठी पठाइयो? अब त्यो 12 बुँदे व्याख्यात्मक घोषणाको बारेमा चाहिँ अब सामान्यतः चाहिँ त्यो पारित गरिएको छ भन्ने कुरा त गरेकै देखिन्छ, तर 12 बुँदे स्वीकार गर्ने कि नगर्ने भन्ने बारेमा पत्रचार चाहिँ भएको देखिँदैन। गर्ने भने हैन हो, पत्रचार गर्ने भन्ने हो। त्यो बेलामा त्यो 12 बुँदे कन्डिसनको रूपमा पास गरे हो। एमसिसी चाहिँ कार्यान्वयन गर्ने हो भने 12 बुँदे एक्सेप्ट गर्नुपर्छ हैन। 12 बुँदे एक्सेप्ट नगर्ने हो भने एमसिसी कार्यान्वयन हुन सक्दैन भनेर चाहिँ कन्डिसनलको रूपमा चाहिँ तपाईँको 12 बुँदे प्रस्ताव पारित गरे हो। तर त्यो 12 बुँदे प्रस्तावको बारेमा अहिलेसम्म अमेरिकासँग पत्रचार गरेर यस वा नो भन्ने बारेमा कुनै छिनोफानो भएको छैन। तर एमसिसी अगाडि बढिसकेको छैन, भित्रभित्र काम भइरहेछ हैन। अब एमसिसी कार्यान्वयनको प्रक्रियामा गइरहेछ भन्ने प्रकारको सुनिन्छ चाहिँ। त्यसो भएको हुनाले चाहिँ तपाईँको चाहिँ 12 बुँदेको चाहिँ कुरालाई थाती राखेर छोडेर चाहिँ निरपेक्ष रूपले एमसिसी मात्रै क्रियान्वयनको प्रक्रियामा गयो भने त सदनको आदेशको अवमूल्यन हुन्छ भन्ने लाग्छ। सदनले गरेको स्पिरिट त त्यो त होइन त चाहिँ हैन। 12 बुँदे प्रस्ताव सहित गरेको कुरा हो। 12 बुँदे अब यो आइडियामा त प्रचण्डजी बडो प्रफुल्लित हुनुहुन्थ्यो। अहिले त आजकल सोध्नुहुन्छ होला नि, चिठी पठाइयो उताबाट अमेरिकाले के खबर गर्यो भनेर सोध्नुहुन्छ अध्यक्षज्यूलाई, के भन्नुहुन्छ उहाँले? हैन, अब यो विषयमा त अब पार्टीले त भनिरहेकै छ नि, यो चाहिँ पत्रचार गर्नुपर्छ। यो खास गरिकन चाहिँ तपाईँको एमसिसीको बारेमा 12 बुँदे जो डिक्लेरेसन चाहिँ जो गरेको थियो त्यो चाहिँ पत्रचार गर्नु पर्यो। स्वीकार्य हो कि होइन किटानी गर्नु पर्यो अमेरिकाले। त्यही त, पत्रै नपठाएपछि उसले त के गरोस् हैन, यो कुरा उठेको छ। दोस्रो कुरा चाहिँ के त भन्दाखेरि आइपिएसमा त 2019 देखि छिरिसकेको छ। अब त आइपिएसबाट निस्कनलाई पत्रचार गर्नु पर्यो नेपालले त। आइपिएसमा हामी सहमत छैनौँ भनेर त्यहाँबाट पत्रचार गर्नु पर्यो, त्यो पनि गरेको छैन। एसपिपीमा जाँदैनौँ भनेर पत्रचार पनि गरिरहेको छैन। त्यसकारणले 3टा कुरा गर्नुपर्ने देखिन्छ। एउटा कुरा चाहिँ तपाईँको एसपिपीबाट हामी सहमत छैनौँ भनेर चाहिँ पत्रचार गर्नुपर्छ। दोस्रो चाहिँ आइपिएसमा हामी संलग्न छैनौँ भनेर पत्रचार गर्नुपर्छ। तेस्रो कुरा चाहिँ तपाईँको एमसिसीसँग जोडिएको 12 बुँदे डिक्लेरेसनको कुरा बारेमा स्वीकार्य हो कि होइन चाहिँ भनेर यो प्रश्न गर्नुपर्छ। यो 3टा कुरा प्रश्न नगरिकन चाहिँ तपाईँको अमेरिकासँगको रिलेसन के हो भन्ने कुरा रहस्यकै गर्भमा रहिरहन्छ। ओके, अब यो तपाईँहरूले यसरी माग गर्ने, विरोध गर्ने, अन्तिममा लथराक लोथ्रुक्कै परेर जे भन्छन् त्यही मान्ने त हो नि। फेरि देव गुरुङजी पनि त्यही देखियो, एमसिसीमा त्यत्रो विरोध गर्नुभयो, एमसिसीमा जबरजस्ती गरियो भने चाहिँ गठबन्धन टुट्छ, सरकारबाट हामी बाहिरिन्छौँ, जे पनि हुनसक्छ भन्नुभयो, सडकमा मान्छे उतारिदिनु भयो, टाउका फुटाइदिनु भयो। पहिलो कुरा त के हो त भन्दाखेरि हामीले मतलब इस्यु निश्चित रूपले इस्युहरू हामीले उठान गरेकै हो, विषयहरू गर्नुभयो, तर छोडिदिनु भयो बिचमा। सुन्नुहोस् न, दोस्रो कुरा के हो त भन्दाखेरि पार्टीको चाहिँ तपाईँको पार्लिमेन्टको पोजिसन पनि हेर्नु पर्यो। पार्लिमेन्टको पोजिसन के हो भनेर पनि हेर्नु पर्यो। कन्टेन्टमा के निर्णय गरेको छ भनेर पनि हेर्नु पर्यो हैन। कन्टेन्टमा कुनै पनि कमा र फुल स्टप चाहिँ तपाईँको करेक्सन गर्न तयारी नहुने चाहिँ कङ्ग्रेस र एमाले रहेको स्थितिमा हैन 12 बुँदे सहितको चाहिँ तपाईँको चाहिँ के अरे अनुमोदन गर्ने भन्ने कुरा त चाहिँ एक स्टेप त सकारात्मक भनेर मान्नु पर्यो नि। त्यो त भुलभुलिया रहेछ त 12 बुँदे थाहा भयो। त्यस कारणले गर्दाखेरि चाहिँ 12 बुँदे भुलभुलिया तत्कालको लागि भुलभुलिया भनेर ठान्ने होला चाहिँ, तर सदनले पार्लिमेन्टले चाहिँ पास गरेको विषय त भुलभुलिया त हुन सक्दैन त चाहिँ।
कहिले निर्गौल हुन्छ सदनकै चाहिँ बुलबुलिया भन्ने कुरा त हुन सक्दैन। निरूपण कहिले हुन्छ त? त्यस कारणले गर्दाखेरि यो इस्यु त हो, यो इस्यु के हुन्छ भन्दा जुन बेलामा पावर ब्यालेन्स हुन्छ, अहिले एमाले र कांग्रेसको जो पोजिसन छ, एमसीसीमा कमा र फुल स्टप पनि करेक्सन गर्नु हुँदैन, जस्ता तस्तै लागू गर्नुपर्छ भन्ने मेजर पार्टी चाहिँ एउटा सत्तारूढ छ, एउटा अपोजिसनमा छ। अपोजिसन र के अरे सत्तारूढ दुईटा पार्टी मिल्ने बित्तिकै त सदनबाट त जे पनि हुन्छ त। हाम्रो त डिसिजन फ्याक्टरको अथवा डिसिसिटिभ भोट त छैन त। तपाईहरु विरोध गरेर त निस्किन त सक्नुहुन्थ्यो नि त, तपाईलाई बाध्यता त थिएन नि त्यही लथ्रिनलाई। हामी निस्कन सक्थ्यौं होला, विरोध गरेर निस्कन सक्थ्यौं होला, विरोध गरेर निस्कन सक्थ्यौं होला, तर 12 बुँदे बिनाको 16 डोलो पास हुनेवाला थियो त। 12 बुँदे बिनाको कमा र फुल स्टप शुद्ध पनि चाहिँ तपाईको चाहिँ करेक्सन नगरिकन पास हुनेवाला थियो त। त्यो पास हुने कुरा बेटर हो कि 12 बुँदे डिक्लेरेसन गरेर चाहिँ तपाईको चाहिँ भविष्यमा पावर पुग्ने बेलामा त्यसलाई खारिज गराउने कुरा बेटर कुरा हो? हेर्ने कुरा त त्यसरी हेर्नु पर्यो नि। अहिले नि तपाईको चाहिँ 12 बुँदेको सन्दर्भमा चाहिँ पावर पुग्यो भनेदेखि त चाहिँ 12 बुँदे अमेरिकाले स्वीकार नगरेको भनेर त खारिज गर्न सक्ने ठाउँ त छ त। अहिले 12 बुँदेका विषयमा अमेरिका अहिले जसरी बोलेन, केही पनि रेस्पोन्स गरेन, यसको प्रतिक्रिया जनाएन भने तपाईहरु पावरमा भएको बेलामा यो एमसीसी खारिज गरिदिनुहुन्छ। निश्चित रूपले 12 बुँदे स्वीकार नगरेको हुनाले चाहिँ एमसीसी को चाहिँ कन्डिसनली रूपले नेपालको पार्लियामेन्टले गरेको डिसिजन मेजर कुरा हो। अमेरिकासँग गरेको गभर्नमेन्टले गरेको एग्रिमेन्ट त माइनर कुरा हो नि। पार्लियामेन्टले गरेको कुरा मेजर कुरा हो नि। पार्लियामेन्टले गरेको कुरा डिसिजन कुरा मेजर कुरा हो नि। एग्रिमेन्ट भन्दा माथि त हुँदैन त, के अरे पार्लियामेन्टको डिसिजन भन्दा माथि त हुँदैन त। पत्र किन पठाइएन भन्ने विषयको प्रश्नको उत्तर त नेकपा माओवादी केन्द्रले आजका दिनमा अहिले नै दिनुपर्छ नि त। दिनुस् न त त्यसो भने, पत्र किन नपठाए? त्यही त त्यो कुरा त अहिले भनिरहेको छ त, लगातार भनिरहेको छ त। है त प्रचण्डजी बोलेको पठाऊ सरकार कति बोल्नुभयो उहाँले कति बोल्नु भएन भन्ने विषय होइन। मेजर कुरा के हो त भन्दाखेरि चाहिँ त्यो पत्रको बारेमा चाहिँ तपाईको एमसीसीसँग जोडिएको चाहिँ 12 बुँदे घोषणा पत्रको बारेमा पत्रचार गरिनुपर्छ। यसमा नो के हो चाहिँ हैन, त्यो क्लियर गरिनुपर्छ। प्रतिपक्षको जस्तो भोइस भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुरा पत्रचार गरिनुपर्छ भनेर त 10औं पटक कुराकानी भइरहेकै छ हैन। यो पनि रोक्नु भयो। पत्रचार गर्न तयारी छैन चाहिँ देउबा सरकार, पत्रचार गर्न तयारी छैन चाहिँ, त्यही भएर त अड्किरहेको छ त। देउबा सरकार भन्दा त जुन बेलामा पावर ब्यालेन्स पुग्छ, जुन बेलामा पावर ब्यालेन्स पुग्छ त्यो बेलामा पत्रचार हुन्छ। स्वीकार गरेन, अमेरिकाले स्वीकार गरेन भने खारिज हुन्छ। त्यो त प्रश्नै छ नि। ठीक छ, हामीले त्यो रूपले पास गरेको कारणले 12 बुँदेमा टेकेको कारणले गर्दाखेरि नै यो चाहिँ तपाईको एउटा ठाउँ रह्यो त। नत्र तपाईको चाहिँ 12 बुँदे प्रस्ताव बिनाको चाहिँ तपाईको 16 डोलो चाहिँ पार्लियामेन्टले पास गरेको भएदेखि त खारिज गर्ने ठाउँ त कहीँ पनि हुँदैन थियो त। के त सडकबाट आन्दोलन गरेर विद्रोह गरेर खारिज गर्नु पर्यो थियो? नत्र अरू बाटो त थिएन त। ल ठिक छ, यो बुझ्यो। अब यो तपाईले भनेको कुरा चाहिँ प्रष्टसँग बुझियो। अब यदि त्यो हो होइन, हुने हो होइन, त्यो बाँकी कुरा भयो। तपसिलको कुरा तपाईले भन्न खोजेको कुरा क्लियर भयो। यहाँबाट अलिकति अगाडि जाउँ। अब राष्ट्रिय राजनीति, घरेलु राजनीतिका चर्चा बढो, बाहिर सतहमा समाचारमा छ्यापछ्यापी आएका छन्। प्रचण्ड र बाबुराम अब कहिल्यै मिल्दैनन् भन्नेहरू अहिले मिल्नलाई एक ठाउँमा जम्मा भइरहेका छन्। अब बाबुरामलाई मैले झेलिसकेँ, अर्कैले कसैले झेल्छौ भने झेला भने प्रचण्डजी अहिले दिनरात बाबुरामजीसँग भेट्दै हुनुहुन्छ। माधव नेपालजी लगायतकाहरू, वामदेवजी लगायतकाहरू पनि मिलेर समाजवादी केन्द्र गठन हुँदैछ भन्दैछन्। बाहिर के हो त्यो पुरुषजी बताइदिनु पर्यो। अलि के खिचडी पाक्दैछ? अब पहिलो कुरा त खिचडी बनाऊ या खिर बनाऊ या के हो? अब यो खिचडीको कुरा भन्दा पनि पहिलो कुरा त यो विचारकै आधारमा हेर्ने कुरा हो। कम्युनिस्ट आन्दोलनमा पहिलो कुरा त कम्युनिस्ट आन्दोलनलाई स्वीकार गर्न तयारी हुनु पर्यो। बाबुरामजी त माओवादीलाई स्वीकार गर्न तयारी हुनु पर्यो हैन। यी फन्डामेन्टल कुराहरूको बारेमा स्वीकार गरेको अवस्थामा मुलुकको राष्ट्रिय स्वाधीनताको समस्यालाई हल गर्दै समाजवादी क्रान्तिको लागि तयारी गर्नलाई तयारी हुनु पर्यो हैन। यी महत्त्वपूर्ण यी फन्डामेन्टल विषयहरूमा सहमत हुनेहरूको बिचमा पार्टी एकीकरण गर्दै लैजानुपर्छ, पार्टी एकता गर्दै लानुपर्छ भन्ने मान्यता हो। त्यस कारणले गर्दाखेरि पार्टी एकीकरणको प्रक्रियामा जानुपर्छ भनेर भनिरहेको अवस्थामा बाबुरामजी चाहिँ तपाईको आफ्नै विचारले चाहिँ पार्टी छोडेको अवस्था हो त्यो बेला। मैले त कम्युनिस्ट छोड्दै, त्यस कारणले उहाँले कम्युनिस्ट पार्टी पनि छोड्ने, मार्क्सवाद पनि छोड्ने, लेनिनवाद पनि छोड्ने भनेरै गैर कम्युनिस्ट भन्ने वेमा जानुभयो हैन। अब उहाँले महसुस गर्नुभयो कम्युनिस्ट पार्टी अंगीकार गर्नुपर्छ, मार्क्सवाद लेनिनवादलाई अंगीकार गर्नुपर्छ, समाजवादी क्रान्तिको बाटो छोड्नु हुँदैन भन्ने मान्यतामा चाहिँ उहाँ जुन दिन फर्कनुहुन्छ त्यो दिन चाहिँ तपाईँ पार्टी युनिटी स्वाभाविक रूपले हुन्छ हैन। पहिलो कुरा त्यो। दोस्रो कुरा अब माधवजीहरू, जलनाथजीहरूको सन्दर्भमा, वामदेवजीहरूको सन्दर्भमा अब तपाईको गत वर्ष चाहिँ नेकपा बनेको अवस्थामा एउटा परिस्थितिमा नेकपा बन्यो हैन। ओलीजीले त्यसलाई चाहिँ जुन ढङ्गले अंगीकार गर्नु पर्थ्यो, आत्मसातीकरण गर्नु पर्थ्यो त्यो रूपले गर्न सक्नु भएन।
अरू नेताहरू त लगभग त्यो बेला गरेको घोषणापत्र सहमतिकै आधारमा अगाडि बढिरहेको अवस्था हो। त्यही आधारमा चाहिँ पार्टी बनाएर अगाडि बढौँ भनेर भनिरहेकै अवस्था हो। सर्वोच्च अदालत मार्फत चाहिँ तपाईँको पार्टी विभाजन गरिदिइसकेपछि प्राविधिक रूपले पार्टी विभाजन गरिदिइसकेपछि पार्टी विभाजन हुनु हुँदैन भनेर भनेका थियौँ। तर माधवजी झलनाथजीहरू त्यो बेलामा होइन चाहिँ अब चाहिँ पार्टी विभाजन गरिदिइसकेपछि हामी एमाले नै बनेर जाने भनेर भन्नुभयो। त्यहाँ विचारमा मतभेद भएको त होइन, लाइनमा मतभेद भएको त होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब सर्वोच्च अदालतको फैसलाले गर्दाखेरि चाहिँ यो विधिले गर्दाखेरि प्रक्रियाले गर्दाखेरि अलग भएर जाने भनेर भन्नुभयो होइन। तर घटनाक्रमले के देखाउँदै गइरहेको छ त भन्दाखेरि त्यो बेला त्यसरी जानु उपयुक्त थियो कि थिएन त भन्ने कुरा त हिस्ट्रीले त मूल्याङ्कन त गर्दै जान्छ। त्यस कारणले हामीले त भनिरहेका छौँ कि यो ढङ्गले अलग हुनु हुँदैन। सर्वोच्च अदालतले पार्टी फुटाएर पार्टी फुट्ने खालको चाहिँ यो हुनु हुँदैन, अहिले पनि मिल्नुपर्छ भन्ने नै हो कुरा। त्यस कारणले गर्दा किन सैद्धान्तिक वैचारिक राजनीतिक प्रश्नहरूमा विवाद परेर अलग थलग हुने कुरा चाहिँ भइरहन सक्छ, त्यस्तो त भइरहन सक्छ। तर प्राविधिक कारणले गर्दाखेरि अलग थलग त हुनु हुँदैन थियो त। ठिक छ, अब सिधा त्यस कारणले गर्दाखेरि अब प्राविधिक कारणले गर्दाखेरि अलग थलग त्यो बेलामा भयो होइन। त्यो बेलाको समीक्षा गर्दै मूल्याङ्कन गर्दै प्राविधिक कारणले गर्दाखेरि अलग थलग हुनु हुँदो रहेनछ। एउटै वेमा एउटै धारामा जानु पर्दो रहेछ भन्ने कुराको अनुभूति हुने बित्तिकै त हामी त फेरि पनि एकै ठाउँमा हुन सक्छ। अब यो अहिले तपाईँहरू पार्टी एकता गर्नकै लागि भेटघाट भइरहेका हुन् देव गुरुङजी? मल्टिपार्टी डेमोक्रेसीको अवस्था छ, अहिले कोलिसनको रूपमा लागिरहेको अवस्था छ होइन, 5 दलीय गठबन्धनको रूपमा रहेको अवस्था छ। यो अवस्थामा गठबन्धनका घटकहरू, पात्रहरू, व्यक्तित्वहरू, नेताहरूसँग भेटघाटै हुँदैन भनेर त सोच्न मिल्दैन होइन। समाजवादी केन्द्र बनाउने गरेरै घनीभूत भेटघाट भयो। त्यही त मैले भनिहालेँ नि, त्यो त अघि भनेको विचारहरूको आधारमा चाहिँ निकटता हुँदै गयो भने, अब यहाँनिर फेरि अर्को ती विचारहरूको आधारमा सामिप्यता हुँदै गयो भने, समान धारणा डेभलप हुँदै गयो भनेदेखि त एउटा मोर्चा बन्ने कुरा मात्रै होइन, अथवा पार्टी नै युनिटी हुनसक्छ नि त्यो त होइन। पार्टी त्यही युनिटीको कुरा गर्दाखेरि तपाईँले भन्नुभएको छ अब बाबुराम भट्टराईजी सचेर आउनुभयो, तपाईँहरूको भाषामा सुध्रेर कम्युनिस्टलाई स्वीकार गरेर मार्क्सवाद लेनिनवाद माओवादलाई मानेर आउनुभयो भने त मिल्छ भन्ने कुरा त स्वाभाविक भयो। तर यहाँनिर प्रश्न अरू बाँकी के रह्यो भने कुरा कसरी पाक्दैछ भन्ने सुनिन थाल्यो भने समाजवादी केन्द्र गठन गर्ने, त्यसका लागि कम्युनिस्ट नाम नराख्ने, बरु प्रचण्डजी कम्युनिस्ट नामबाट पनि छोड्न तयार हुने, माओवादी पुनर्गठन गरिदिने या विघटन गरिदिने, एउटा समाजवादी केन्द्र बनाउने भन्नेसम्मको कुरा भयो भन्ने सुनिन्छ कि त्यस्तो सम्भव छ? अब यो त अब नामाकरणको कुराको बारेमा चाहिँ त मुख्य कुरा त विचार र नीतिको कुरा हो होइन। नामाकरण मात्रै के गर्ने कसो गर्ने भन्ने कुरा मात्रै मेजर कुरा त होइन। तर कम्युनिस्ट नाम छोड्न त तपाईँलाई गाह्रै हुन्छ कि छोड्न सकिन्छ? के हो त मेजर कुरा त के हो त भन्दाखेरि कम्युनिस्ट मुभमेन्ट नै मेजर कुरा हो। कम्युनिस्ट आन्दोलन मुभमेन्ट अङ्गाल्ने भएपछि त नाम पनि राख्ने होला। अब विचार त अब नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भएदेखि नै चाहिँ तपाईँको कम्युनिस्ट पार्टीकै रूपमा आइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब विचारमा दायाँ बायाँ हुन सक्ने कुरा हुँदैन होइन। अब नामको सन्दर्भमा पार्टी एकता गर्दै जाँदाखेरि के नाम राख्ने भन्ने कुरा कम्युनिस्ट आन्दोलन सम्बन्धी कम्युनिस्ट पार्टीका कम्युनिस्ट घटकहरूको बिचको एकता हुँदाखेरि कम्युनिस्ट घटकहरूलाई स्वीकार हुने खालको चाहिँ नाम त चाहिँ हुन सक्ने कुरालाई त अन्यथा मान्ने मिल्ने कुरो भएन। त्यस कारणले गर्दा एउटा कमन प्रश्न के नेकपा भन्ने शब्द अथवा नेपाल कम्युनिस्ट पार्टी भन्ने यो 3टा वर्ड हटाएर पनि अर्को नयाँ पार्टीको नाम राख्न सक्ने स्थिति हुन्छ अब बन्दैछ हैन? नेपाल कम्युनिस्ट पार्टीको कुरामा चाहिँ त अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीको नाम परिवर्तन गर्ने कुरा त अहिलेसम्म कसैले पनि प्रस्ताव गरेको छैन, कसैले कल्पना गरेको पनि छैन हैन। त नेकपा त धेरै भइसक्यो, नेकपा त धेरै छन् त चाहिँ नेकपाको पछाडि के नाम राख्ने भन्ने कुरामा त भने विभिन्न एंगलबाट क्वेशनहरू उठ्लान्, प्रश्नहरू उठ्लान्, त्यस्तो त भइरहन सक्छ हैन। तर नेकपा नै के अरे नमान्ने अथवा नेकपा नै चेन्ज गर्ने भन्ने कुराको प्रश्न त सायद मलाई लाग्छ अहिलेसम्म कसैले उठाउनु भएको छ भन्ने लाग्दैन। त्यो उठायो भने पनि स्वीकार्य हुने कुरा होइन देव गुरुङजीहरूलाई त। त्यो त नेकपाको रूपमा नेपाल कम्युनिस्ट पार्टीको रूपमा जो 6 सालमा स्थापना भएर जसरी कन्टिन्यू आइरहेको छ त्यो मान्यतालाई चाहिँ त विस्थापित गर्न खोज्ने स्तरमा अहिलेसम्म कुनै पनि कम्युनिस्ट पार्टीका नेताहरू हुनुहुन्छ भन्ने लाग्दैन। गयो भने तपाईँहरू मान्नुहुन्छ नेकपा नै हटाउने गरेर? मलाई लाग्छ यो नेकपा नै हटाउने तहसम्म कोही जानुहुन्छ भन्ने लाग्दैन। त्यो त बाबुरामजी त जानुभयो एक चरण त, उहाँलाई मिलाउने नाम कम्युनिस्ट पार्टी नै छोड्ने खालको चाहिँ चिन्तनमा पुग्दाखेरि त कोही गैर कम्युनिस्ट बन्न सक्ने कुरालाई त अन्यथा भन्ने कुरो भएन हैन। कोही गैर कम्युनिस्ट बन्न सक्ने कुरालाई त अन्यथा भन्ने कुरो भएन। तर
नर्मली रूपले जबसम्म कम्युनिस्ट पार्टीलाई अङ्गीकार गरिरहन्छ, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट विचार, कम्युनिस्ट आदर्श, मूल्य मान्यतालाई अङ्गीकार गरिरहन्छ, तबसम्म चाहिँ नेकपाको नामसँग जोडिएको जो मान्यता छ त्यसले त विचार बोक्छ त, कम्युनिस्ट पार्टीको विचार बोक्छ त हैन। त्यस कारणले गर्दाखेरि त्यो विचार बोक्ने तहसम्मका नाम नै परिवर्तनको कुरा त सायद कम्युनिस्ट पार्टी भन्दै त्यो त्यस्तो खालको नाम त परिकल्पना कसैले गरेछ जस्तो लाग्दैन चाहिँ। अब त्यो नामको पछाडि चाहिँ जोड्ने कुराको सन्दर्भमा त कसैले एमाले भने, कसैले मार्क्सवादी भने, कसैले समाजवादी भनेर भने, कसैले एकीकृत भनेर भने, कसैले के भने, यस्तो खालको चाहिँ जो हुँदै आइरहेको छ। अब त्यहाँ त चाहिँ केही फेरबदलहरू निरपेक्ष रूपले हुनै सक्दैन। सिधा प्रश्न यो उहाँहरू बीचमा अहिले छलफल चलिरहेछ गहिरो गरी, यसले केही रिजल्ट निकाल्ने खालको हो यो छलफल, अथवा त्यो पार्टी एकता नै अथवा एउटा गठबन्धन नै बन्ने खालको सम्भावना छ? हैन, त्यो त मैले अघि नै भनिहालेँ नि, त्यो चाहिँ हाम्रो सन्दर्भमा त्यो समस्या होइन। मैले अघि नै भने हाम्रो सन्दर्भमा समस्या होइन। किन भन्दाखेरि जस्तो अब माधवजी, झलनाथजी, वामदेवजीहरूको सन्दर्भमा पनि चाहिँ एउटा नेकपा बनेकै हो विगत कालमा, सँगै भन्नुभएको एउटै विचार। अब सर्वोच्च अदालतको फैसलाले गर्दाखेरि मात्रै चाहिँ अलग भएको अवस्था हो हैन। हामीले चाहिँ हुँदैन त्यसरी चाहिँ तपाईँको सर्वोच्च अदालतको फैसलाको आधारमा त्यसरी विभाजित हुनु हुँदैन भन्ने हाम्रो मत थियो। उहाँहरू त्यो रूपले जानुभयो चाहिँ हैन, फरक त्यहाँ रहेको अवस्था हो। अब त्यो सर्वोच्च अदालतको फैसलाको चाहिँ हिसाबले मात्रै चलेर हुँदो रहेनछ भन्ने कुराको तपाईँको चाहिँ अनुभूतिहरू हुँदै गएको स्थितिमा त स्वाभाविक ढङ्गले एकै ठाउँमा हुन सक्दैन भनेर भन्न सकिँदैन हैन। एउटा पोइन्ट त्यो। दोस्रो कुरा बाबुरामजीको बारेमा पनि मैले भनिसकेँ। बाबुरामजी कम्युनिस्ट आन्दोलनै छोड्ने, मार्क्सवाद लेनिनवाद नै छोड्ने, विचार नै छोड्ने, गैर कम्युनिस्ट बन्ने वेबाट जानुभयो। उहाँ कम्युनिस्ट बन्ने वेबाट जानुभयो भनेदेखि त चाहिँ हैन, हामीलाई त कुनै समस्याको विषय त होइन त। अब जाउँ, अगाडि जाउँ। अब पृष्ठभूमिमा सबैलाई थाहा छ यो तपाईँहरूको नेकपाको पृष्ठभूमि। अहिले अब एमालेसँग चाहिँ एकताको सम्भावना के छ नि फेरि तत्काललाई त्यस्तो छ कि? अब एमालेसँगको सवालमा चाहिँ तपाईँको के छ भन्दाखेरि 2-3वटा विषयहरूमा समीक्षा हुनुपर्छ भनेर भनिरहेको अवस्था हो। अब पहिलो कुरा डेमोक्रेसीको मुद्दामा तपाईँको 2 पटकसम्म पार्लियामेन्ट डिजल्भ गर्नुभयो हैन, 9 महिनासम्म सदन पनि अब्स्ट्याकल गर्नुभयो हैन। अब त्योसँग जोडिएका जो पक्षहरू छन्, मतलब यो संविधान नै यो अहिलेको लोकतन्त्र नै सिद्ध्याउन खोज्या हो कि भन्ने प्रकारको जो डाउट पैदा भएको अवस्था हो, त्यसको अलिकति समीक्षा हुनुपर्छ भनेर डाउट होइन, सिधै आरोप लगाउनु भएको छ। यसमा के हो त भन्दाखेरि चाहिँ 9 महिनासम्म सदन अब्स्ट्याकल गरेको कुरालाई त उहाँले फुक्लाउनु भयो, त्यसलाई हामीले पोजिटिभ मान्नुपर्छ हैन। तर 2 पटकसम्म पार्लियामेन्ट डिजल्भ गरेको परिघटनाको बारेमा त समीक्षा त भएको छैन हैन। त्यसकारणले डेमोक्रेसीको पार्टको बारेमा केही समीक्षाहरू हुन बाँकी छ। तपाईहरुले लगाएको दोस्रो कुरा के हो त भने राष्ट्रियताको मुद्दाको बारेमा 2019 देखि मैले अघि नै सुरुदेखि भनिरहेको छु। 2019 मा जनवरीमा तत्कालीन परराष्ट्र मन्त्री अमेरिका भिजिट पछाडिका जो परिघटनाहरू देखा पर्यो, प्रदीप गेवाली गएपछि त्यसले के देखा पर्यो, 3टा कुरा जो देखा पर्यो त्यो बेलामा हैन, यो विषयमा के हो भन्ने कुराको समीक्षा हुनुपर्छ भन्ने कुरा हो। एमालेले प्रश्न पार्नु पर्यो, समीक्षा हुनुपर्छ। अब अहिले पछिल्लो समयमा एसपीपी को चाहिँ विरोध गर्नुपर्छ भन्ने कुरामा देखिनु भएको छ, त्यसले थोरै सकारात्मक संकेत त देखिन्छ हैन, थोरै सकारात्मक संकेत देखिन्छ। ओलीलाई लगाएको त्यो आरोपहरू बारे फेरि के हो नि तपाईहरुको समीक्षा? त्यो त पार्टी भित्रको मामलामा त चाहिँ उहाँले पनि चाहिँ तपाईको चाहिँ 37 मुदे आरोप लगाउनु भएको छ प्रचण्ड, माधव, झलनाथजीहरूको विरुद्धमा चाहिँ हैन। प्रचण्ड, माधव, झलनाथजीहरूले 5 जनाले पनि के त भन्दाखेरि चाहिँ 19 मुदे चाहिँ 19 पेजको चाहिँ तपाईको चाहिँ आरोप पत्र दिनु भएको छ। त्यो त दोहोरै छ त चाहिँ हैन, त्यो त दोहोरै छ त, एकरो मात्रै विषय त होइन, त्यो दोहोरै छ त। त्यसकारणले त्यो विषयमा चाहिँ के हो त भन्दाखेरि दुवै पक्ष बसेर समीक्षा गर्ने विषय हो हैन। 19 मुदे मात्रै समीक्षा गर्ने, 37 मुदे समीक्षा नगर्ने भन्ने कुरा त होइन हैन। 37 मुदे र 19 मुदे चाहिँ दुईटै साथमा राखेर समीक्षा गर्ने विषय हो यो चाहिँ। ठिक छ भनेपछि अब यो विषयहरूमा समीक्षा भयो भने एमालेसँग पनि पार्टी एकताको कुरा अगाडि बढ्न सक्छ। अब अहिले चाहिँ कस्तो छ मौसम, कसरी हैन, यो विषयहरूको बारेमा त मैले अघि नै भनिहालेँ, स्थिति नरम, मैले अघि नै भनिहालेँ नि, यो कोर्सहरू यो पुरा भएको छैन। किन त भन्दाखेरि डेमोक्रेसीको मुद्दाको बारेमा पनि टोटली समीक्षा भएको छैन, राष्ट्रियताको मुद्दाको बारेमा पनि समीक्षा भएको छैन, घनीभूत छलफल अझै भइसकेको छैन। खालि सांकेतिक रूपले के त भन्दाखेरि
डेमोक्रेसीको मुद्दामा पार्लियामेन्टलाई खुलाउने भएबाट जानुभयो। ओके, अब तपाईलाई मैले त्यसलाई सकारात्मक भनेर मान्नु पर्यो। समग्र राजनीतिको राष्ट्रियताको मुद्दामा एसपीपीलाई चाहिँ पास गर्नु हुँदैन भन्ने वेमा जानुभयो, त्यसलाई सकारात्मक भनेर मान्नु पर्यो। तर त्यसको पृष्ठभूमिमा रहेका त्यसका मेन कुरा आइपीएसबाट हट्न तयारी हुने हो कि नहुने हो त, क्वेसन त त्यहाँ हो नि त। अब देवगुरुङजी, तपाईँ राजनीतिक दलहरू सबैलाई एकातिर र जनतामा देखिएको निराशा र एक्सपेक्टेसनलाई अर्कोतिर राखेर म तपाईँसँग थोरै जान्न चाहन्छु। एउटा भाष्य अहिले के क्रिएट गरिँदैछ भने अब चुनाव आउँदैछ, यो चुनावले चाहिँ देशमा नयाँ सन्देश दिनुपर्छ। यो पुराना नेताहरूले देशलाई अब चलाउन सक्ने स्थितिमा गएनन्, उनीहरू बासी भइसके। अब उनीहरूको पुरानो विचार, पुरानो आइडियाले देशलाई अगाडि लिड गर्न सक्दैन। अब नयाँले ठाउँ पाउनुपर्छ, पुराना नेताहरूलाई यो चुनावबाट विदाई गर्नुपर्छ, ठाउँका ठाउँ रोकिदिनुपर्छ भन्दैछन् मान्छेहरू। अब यो चाहिँ तपाईँको यो विचार चाहिँ विचारलाई केन्द्रबिन्दु बनाउने कुरा भन्दा पनि चाहिँ यस फ्याक्टरलाई, जेनेरेसनलाई केन्द्रबिन्दु बनाउन खोज्या जस्तो देखिन्छ तपाईँको भनाइबाट। चाहिँ जेनेरेसन भनेको बायोलोजिकल प्रश्न हो हैन, बायोलोजिकल प्रश्न थ्योरी त होइन त चाहिँ हैन। जो कोही मान्छे पनि युवा हुन्छ एक जमानामा, जो कोही मान्छे पनि एक जमानामा वृद्ध हुन्छ। यो त बायोलोजिकली रूपले एउटा चलिरहने प्रक्रिया हो। त्यसैलाई थ्योरी बनाउने कुरा त आउँदैन त। थ्योरी भनेको त विचार भनेको त कुन सही विचार हो, कुन गलत विचार हो हेर्ने कुरा त विचारको आधारमा नै यसमा उनीहरू क्लियर छन् हैन, विचारको आधारमा हेर्ने कुरा हो। यसमा के क्लियर छन् भने माओवादीका पुराना नेताहरूलाई फेज आउट गरिदिउँ, माओवादीका नयाँ नेताहरूलाई अगाडि आउन दिउँ, माओवादीको त विचार त्यही हो भने त्यही विचार बोकेरै आऊ, कांग्रेसका युवा नेताहरू या तलका नेताहरू, नयाँ जेनेरेसनका नेताहरू तिमीहरू त्यही विचार बोकेर आऊ। तर अब लिड तिमीहरूले गर, पुरानोले काम गरेनन्, परिवारवादमा लागे, उनीहरू आफ्नो सुख शैलमा लागे, आफ्ना निश्चित घेराका मान्छेहरूलाई मात्रै फाइदा पुर्याउन थाले। देश चाहिँ यसै गरेर चलाएका हो हामीले, अझै पनि चल्छ, हामी चाहिँ बाहिरिनौँ भन्ने सोचे। त्यो त जेनेरेसनले गर्ने विषय होइन, त्यो चाहिँ त पुरानो भयो बुढा भयो भनेर चाहिँ बुढाले गर्ने विषय पनि होइन, युवा हुन्छ भनेर युवाले गर्ने विषय पनि होइन। यो त विचारले गर्ने कुरा हो। सही विचार लिएको सही छैन भन्ने कुराले निर्धारण गरेको कुरा हो। तपाईहरुले बोकेका विचार अर्को नयाँ पुस्तालाई ह्यान्डओभर गरिदिनुस्, नयाँ पुस्तालाई अगाडि सारिदिनुस् भन्ने कुरा आयो के? हैन, त्यो त नयाँ पुस्ता भन्ने कुरा जो कुरा हो, त्यही पार्टी भित्रको नयाँ पुस्ता, चाहे त्यो पार्टी भित्र होस् चाहे जहाँसुकै किन नहोस् हैन, नयाँ भन्ने र पुरानो भन्ने कुरा त विचारमा आधारित भएर हेर्ने कुरा हो कि मान्छेको एज फ्याक्टरमा हेर्ने कुरा हो र विचारको कुरा। त्यो विचार पनि तपाईहरु पुराना नेताहरूले इम्प्लिमेन्ट गर्न सक्नु भएन, तपाईहरुको आइडिया भएन, उनीहरु नयाँ आयो भने चाहिँ इम्प्लिमेन्ट त गर्लान् उनीहरुले आफ्नो विचार त भन्ने कुरा। अब यो कुरा त तपाईको मतलब त्यो त बिना विचारको इम्प्लिमेन्टेसन भन्ने कुरा त हुँदैन त। चाहिँ तपाईहरुको क्रियान्वयन गर्ने भने कुनै पनि विचारको क्रियान्वयन गर्ने भनेको त त्यो पनि विचारले गर्ने कुरा हो। तपाईहरुको विचारले गर्ने कुरा हो। तपाईहरुले अहिले अंगालिरहेको विचार तलको रामबहादुर श्यामबहादुरले अंगाल्न नपाउने हो माओवादी भित्रको हैन। अब त्यो त विचारमा बहस गर्ने कुरा हो। यो कारणले गर्दा यो विचार गलत छ, यो कारणले गर्दा यो लाइन गलत छ, यो कारणले गर्दा यो लाइन ठीक छ, हैन। यहाँनिर बहस गर्ने कुरा त्यो हो। देशको विकास भएन, बहस गर्ने कुरा देशको विकास भएन, सुशासनको पाटोमा पहिला जस्तै भयो। तपाईहरु जो अघिल्लो पुस्ताका नेताहरू हुनुहुन्छ, राजनीतिक क्रान्तिहरू गर्नुभयो, राजनीतिक परिवर्तन गर्नुभयो, तपाईहरुको ठूलो योगदान भयो। तर सधैँभरि एउटै मान्छेले एउटै काम राम्रोसँग गर्न सक्दैन, उसको अनुभव पनि हुन्न, त्यो मान्छेको स्वाभाविक नेचर पनि हो। तपाईहरु 17-18 वर्षदेखि कोही 35 वर्षदेखि हुनुहुन्छ। शेरबहादुर देउवालाई अहिले पनि प्रधानमन्त्री भनेर देखिरहन त जन्मिँदै नजन्मेको मान्छेले अहिले प्रधानमन्त्री देख्नु पर्दा त अचम्म लाग्छ होला नि। त्यो नजन्मिँदै गृहमन्त्री प्रधानमन्त्री भएका मान्छे यो मात्रै भन्न खोजेको के हो भने तपाईले जे गर्ने गरिसक्नुभयो, अब चाहिँ अलि तपाईहरुलाई पनि अप्ठ्यारो पर्न थाल्यो, नयाँ समयलाई लिड गर्न अगाडि जान तपाईहरु बिस्तारै साइड लाग्दिने, अरूलाई छोडिदिने, तपाईहरु नहुँदैमा यो देश डुब्छ भन्ने आयो के प्रश्न। अब हैन, यो चाहिँ तपाईको के हो त भन्दाखेरि तपाईको विचारको आधारमा निर्भर रहने विषय हो। यो विचारलाई शून्य बनाउने, विचारविहीन बनाउने प्रकारको प्रिन्सिपल हो, यो थ्योरी हो। यो चाहिँ सिद्धान्तलाई निषेध गर्ने, सिद्धान्तलाई अस्वीकार गर्ने, विचार केही पनि होइन, सिद्धान्त केही पनि होइन हैन। खाली चाहिँ तपाईको चाहिँ जैविक रूपले चाहिँ प्राविधिक कुरालाई चाहिँ केन्द्रबिन्दु बनाएर लाने प्रकारको फिलोसफी हो यो चाहिँ। प्रविधिले चाहिँ तपाईँ अहिलेसम्म गाइड गरेको विषय हो र, प्रविधिले लिड गरेको विषय हो र विश्वलाई लिड गरेको त सही वैज्ञानिक विचारले लिड गर्ने कुरा हो, सही वैज्ञानिक दृष्टिकोणले लिड गर्ने कुरा हो। चाहिँ सही वैज्ञानिक दृष्टिकोणको आधारमा अपनाइएको व्यवहारिक नीति कार्यनीतिहरूले लिड गर्ने कुरा हो, कार्यान्वयन गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो प्रश्न के हो त भन्दाखेरि बुढा र युवाको प्रश्न होइन। यो चाहिँ तपाईहरु प्रश्न के हो त भन्दाखेरि सही राजनीतिक लाइन हो कि गलत राजनीतिक लाइन हो,
सही र गलतको आधारमा छुटाउने कुरा हो त। तपाईहरुले युवा हुँदैमा सबै सही हुन्छ तपाईँ भन्नु सक्नुहुन्छ? युवा हुँदैमा सबै सही हुन्छ भन्न सकिन्न। बुढा हुँदैमा सबै गलत हुन्छ? दुनियाँमा त्यस्तो त छैन त, त्यस्तो फिलोसफी त पुष्टि भएको एउटा छैन। मात्र के जनताको निराशा कहाँनिर देखियो भने निराशाको कुरा त सिस्टमसँग जोडिएको छ, आइडियोलोजीसँग जोडिएको छ, विचारसँग जोडिएको छ नि। सिस्टम यो विचार ठिक भएन, यो लाइन ठिक भएन, यो विचार ठिक भएन, यो लाइन ठिक भएन भन्ने कुरा पो हो त विचारसँग जोडिएको। यो सिस्टम ठिक छ, दलहरूका आफ्ना आइडियोलोजी रेस्पेक्टेड ठाउँमा सबैलाई स्वीकार्य छन्, जो जसले मान्छन् मानुन् जनताले पनि। तर त पुरानो पुस्ताका नेताहरूले छोडिदिनु पर्यो, अब साइड लाग्दिनु पर्यो। यो त त्यही त यो चाहिँ के हो त भन्दा यो चाहिँ के हो त भन्दा यो विचार शून्य भएका मान्छेले उठाउने कुरा हो। सिद्धान्तबाट च्युत भएका चाहिँ पदलुलु मान्छेले उठाउने कुरा हो। सिद्धान्तबाट च्युत भएका, सिद्धान्तमा लड्न नसक्ने, विचारमा लड्न नसक्ने, विचारमा पराजित भएका मान्छेले उठाउने कुरा हो यो चिन्ता। त्यस कारणले गर्दाखेरि विचारमा यो सही हो कि गलत हो विचारमा लड्नुस् न। विचारमा यो सही हो कि गलत हो विचारमा लड्नुस् न। कांग्रेसको नेतृत्वले अपनाएको विचार ठिक हो कि गलत हो? एमालेको नेतृत्वले अपनाएको विचार ठिक हो कि गलत हो? माओवादीको नेतृत्वले अपनाएको विचार ठिक हो कि गलत हो? विचारमा लड्नुस् न। मान्छेले निरपेक्ष रूपले चाहिँ तपाईँको जेनेरेसनमा लड्ने। युवा हुँदैमा सबै सही हुन्छ, वृद्ध हुँदैमा सबै खराब हुन्छ। त्यसो हो भने तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनको हिस्ट्री हेर्नुहोस् तपाईँको चाहिँ हैन। पुरानो नैतिक आस्था विश्वासको आधारमा कम्युनिस्ट आदर्श र नैतिकता बोकिएको जेनेरेसन कहाँ छ त्यो पनि हेर्न सकिन्छ। अहिलेको पुस्ताले जे गरिरहेको छ देशमा ठिक गरिरहेको छ, यही नै हो गर्नु होइन। यो त पुस्ताको प्रश्न होइन, पुस्ताको प्रश्न होइन, विचारको प्रश्न हो। विचार र लाइनको प्रश्न के हो त भन्दाखेरि चाहिँ अहिले साम्राज्यवादको फिलोसफी भनेको के हो त भन्दाखेरि चाहिँ एजको फ्याक्टरको आधारमा विभाजन गरिदियो हैन। एजको फ्याक्टरको आधारमा विभाजन गर्ने, महिला र पुरुषको आधारमा विभाजन गर्ने, युवा र तन्जेरीको आधारमा विभाजन गरिदिने चाहिँ कसैलाई के मतलब समाजमा देखा पर्ने खालका चाहिँ सानातिना जिना मसिना खालका अन्तर्विरोधलाई उचाल्दै त्यसलाई थ्योरी बनाउने चाहिँ, त्यसलाई थ्योरी बनाएर समाजलाई विखण्डन गरिदिने, विभाजन गरिदिने चाहिँ यो सिस्टमलाई सिद्ध्याउनु पर्ने छ भने, नेपाललाई सिद्ध्याउनु पर्ने छ भने कुन थ्योरीलाई सिद्ध्याउने त भन्दाखेरि चाहिँ अनि पिँढीको कुरा गर्ने चाहिँ, पिँढीको कुरा गरेर चाहिँ तपाईँको के गर्ने त भन्दाखेरि पुरानो पिँढी ध्वस्त खत्तम, काम नलाग्ने भनेर भनिदियो अब चाहिँ। धन्यवाद धन्यवाद। त्यस कारणले गर्दाखेरि यसको थ्योरिटिकल पक्ष के हो त उत्तराधुनिकतावाद भनेर भन्छौँ हामी, मार्क्सवादमा उत्तराधुनिकतावाद भनेर भन्छौँ। उत्तराधुनिकतावादले के गर्छ त एकलाई अर्कोलाई निषेध गर्ने, एकलाई अर्कोलाई निषेध गर्ने, विखण्डनवाद चाहिँ यानी विखण्डन गर्दै लैजाने, सोसाइटीलाई विखण्डन गरिदिने, गर्दै गर्दै लाएर नेसनलिजमलाई विखण्डन गरिदिने। नेसनलिजमलाई विखण्डन गरिदिइसकेपछि त्यसको बेस के त समाज